नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDH मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। बोली मा पनि असरदार। कब्ज एसिडिटी लाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट मा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। व्यवस्थापिका संसद बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजेपछि बोलाइएको बैठकमा अस्ति शुक्रबारकै कार्यसूचीमा रहेको विधेयकहरू पास गर्ने कार्यसूची रहेको छ। शुक्रबारको सांसद बैठकमा 3 संवैधानिक आयोग सम्बन्धी विधेयक पास गर्ने कार्यसूची थियो। सांसदहरूले संसदमा हाजिर गरेर निस्किँदा आवश्यक गणपूरक सङ्ख्या नपुगेपछि सभामुख ओनसरी घरतीले संसद आजसम्मका लागि स्थगित गर्नुभएको थियो। अब आज दिउँसो बस्ने संसद बैठकमा थारू आयोग, मधेसी आयोग र मुस्लिम आयोग गठन सम्बन्धी विधेयक सहित अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी विधेयक पास गर्ने कार्यसूची छ। राष्ट्रिय जनता पार्टी नेपाल राजपाका पहिलो केन्द्रीय कमिटीको बैठक आज सुरु हुँदैछ। हिजो पदाधिकारी बैठक सम्पन्न भएपछि आज केन्द्रीय कमिटी बैठक सुरु हुने भएको हो। संविधान संशोधन पार्टीको विधान घोषणा पत्र, निर्वाचनमा सहभागी हुने कि आन्दोलनलाई निरन्तरता, संविधान संशोधन पार्टीको विधान घोषणा पत्र, निर्वाचन सहभागी हुने कि आन्दोलनलाई निरन्तरता दिने लगायतका एजेन्डामा केन्द्रीय कमिटी बैठकमा छलफल हुनेछ। पार्टी पदाधिकारी बैठकमा अधिकांश पदाधिकारीले निर्वाचनमा सहभागी हुनुपर्ने धारणा राखेपछि सो विषय केन्द्रीय कमिटी बैठकमा प्रवेश हुन लागेको हो। पदाधिकारी बैठकले यसबारे निर्णय लिन नसकेपछि केन्द्रीय कमिटीलाई जिम्मा दिने निर्णय भएको थियो। पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन बहिष्कार गरेको राजपा नेपालमा तेस्रो चरणको निर्वाचनमा सहभागी हुन पार्टीकै नेताबाट चर्को दबाव परेको छ। मतदान सकिएको 2.5 महिनापछि भरतपुर महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र गठबन्धनका उम्मेद्वारहरू विजयी भएका छन्। महानगरका नेतृत्व गर्ने पहिलो महिला नभई मेयर र उपमेयर दुवैमा महिला चुनिएको पनि नेपालभरमै एकमात्र स्थानीय तह भरतपुर महानगरपालिका नै भएको छ। शनिबार राति सार्वजनिक अन्तिम मत परिणाम अनुसार रेणु दाहालले 43,127 मत प्राप्त गरी विजय भए। निकट प्रतिस्पर्धी नेकपा एमालेका देवी प्रसाद गेवालीले 42,924 मत प्राप्त गरे। दाहालभन्दा गेवाली 203 मतले पछाडि परे। मतगणनाको सुरुवातदेखि नै अग्रता कायम गरेका गेवाली वडा नम्बर 20 मतगणना आधा सकिँदा पछाडि परेका थिए। राष्ट्रिय जनमुक्ति पार्टी लिम्बुवान राज्य परिषदले आह्वान गरेको बन्दका कारण अरुण पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित भएको छ। परिषदको बन्दका कारण पूर्वका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ, तेहथुम, धनकुटा र सङ्कुवा सभा गरी 9 जिल्लामा यातायात र बजार पसल ठप्प रहेका छन्। प्रेस कूटनीतिक नियोगका गाडी, दमकल र एम्बुलेन्स बाहेक कुनै पनि सवारी साधन चलेका छैनन्। बजार पसल, शैक्षिक संस्था र कलाकार खाना पनि बन्द छन्। साउन 22 गते कालो दिन मान्दै आएको राष्ट्रिय जनमुक्ति पार्टी लिम्बुवान राज्य परिषदले आज 9 जिल्ला बन्द आह्वान गरेको हो। बन्दलाई लिम्बुवान क्रान्तिकारी पार्टीले पनि ऐक्यबद्धता जनाएको छ। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको, विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर।
विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। लौतहट स्थित डिभिजन स्टक कार्यालय चन्द्रनिगापुर र निर्माण व्यवसायको लापरवाहीका कारण सडक निर्माणका क्रममा खनिएको खाल्डोमा डुबल चार बालिकाको ज्यान गएको भन्दै स्थानीय बासिन्दाले लौतहटका चक्का जाम गरेका छन्। लौतहटको गरुडामा सडक निर्माणका क्रममा खनिएको खाल्डोमा डुबेर शनिबार 12 वर्षकी संगीता कुमारी शाह, 9 वर्षकी मुनिता कुमारी शाह, सुस्मिता कुमारी शाह र सुनैना कुमारी शाहको ज्यान गएको हो। घाँस काट्न गएका बेलामा गर्मी भएपछि खाल्डोमा नुहाउन पसेको बालिकाको डुबेर ज्यान गएको हो। बालिकाका आफन्त तथा स्थानीय बासिन्दाले सडक विभाग र निर्माण व्यवसायको लापरवाहीका कारण बाल बालिकाको ज्यान गएको भन्दै आइतबार बिहानदेखि गरुडाको राजमार्गमा शव राखेर चक्का जाम गरेका छन्। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।